एक आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको सातको समय सत्य पसक हुँदा विभिन्न जल पर भएको थियो। सातको बसुमा पाँच वर्ष हुँदा से हामीलाई पनि जन्म उत्पत्ति पाँचको सत्य पुनः पाँच वर्ष हुँदा तिनी यहाँ जन्म व्यस्त पाँच सत्य हत्या नगर्नु व्यस्त पाँच कठ जाने व्यवसाय नगर्नु व्यस्त पाँच गर्ने स्थानीय चुरी नगर्नु व्यस्त पाँचको विषय आफ्नो छिमेकीको पुग्दैन साक्षी नदिनु व्यस्त चौधको चौधको धेरै सब भएका चाहिँ भन्सङ्ख्या यसको परम्परा मेरो गोठाल हुन्छ मलाई केही कुरा थाहा छैन भन्सङ्ग पच्चिस हेर परम्परा मेरो मन्त्रालय खेल चालिस भन्सङ्ग यसो के मानिस हो परम्पराको जय जकर मनाउ भन्सङ्ग यसो भन्छ सबै परम्परा र परम्परा पहिला फर्केर ल्याउनु भयो तपाईँ बनाएर जाने भयो भन्सङ्ग पचासको छ सास सबैले परम्पराको प्रशंसा गर उपदेश एक दुई बेर्थन बेर्थ बेर्थन सबै बेर्थन उपदेश प्लिज बनाऊ आफ्नो परिश्रमहरू मानिसहरूले के लाभ पाउन सक्छ दसको पन्ध्र मूर्ख आफ्नो परिश्रमले आफ्नो त्यसै घर जाने बाटो चिन्दैन उपदेश बाह्रका बेर्थ बेर्थ सबै उपदेशले भन्दछ बेर्थिनको पच्चिस परम्पराको बाटो हेर्ने उहाँले पूजाहरू प्रति परम्परा विपरीत व्यक्तिको छप्ती चुच्चा परम्परा उदारको बाटो हेर्ने मानिस हलास हुन्छ व्यक्तिको सत्ताइस आफ्नो युवा समय जुवा बोक्ने मानिस हलास हुन्छ मध्ये पाँचको दिन धनी आत्मा दरिद्र हुने किनेर स्वर्गको राजा तिनीहरूको हो मध्ये पाँचको चार धन्य स्वर्गले किनेर तिनीहरू शान्त हुनु पर्नेछ मध्ये पाँचको बाद धन्य नम्रहरू किनेर तिनी पृथ्वी गरेर पर्नेछन् मध्ये पाँचको छ धन्य धर्मी त्यहाँदेखि भोकाउने र त्रिकाउनेहरू किनेर तिनीहरू तृप्त हुन्छ मध्ये पाँचको चार धन्य दैवन्तहरू किनेर तिनी दया पाउनेछन् मध्ये पाँचको धन्य हृदयमा सुधहरू किनेर तिनी पनि सुधार देख्नेछन् मध्ये पाँचको नौ धन्य मेन गरेर तिनीहरू किनभने तिनीहरू परमेश्वरको पुत्र किनाउँछन् मध्ये पाँचको दस धन्यताहरू सुताइनेहरू किनभने स्वर्गको राजा तिनीहरूको यो मध्ये सातको साथ मागेर तिनीहरू देश भुजको भेटाउँछ दस बजेको तिमीले उकारिने छ एउटा दस पच्चिसबाट पिताइएको एउटा मुतिको दस जस्तो लेखिन्छ धर्म क्वेसन एउटा छैन रोमितिनको एघार बुझ्ने क्वेसन परमेश्वर बुझ्ने कोही छैन रोमितिनको चौध जसको मुसाफ तिनीहरू कुराले भरेको हुन्छ रोमितिनको पन्ध्र तिनीहरूको खुट्टा रक्तपात बनाएर छिटिन् रोमितिनको सोह्र बिहान दुध छ तिनीहरूको बाटो रोमितिनको सत्र शान्ति भएर तिनीहरू छिरेको छैन रोमितिनको अठार तिनीहरूको आकाशसँग परमेश्वरको भय छैन रोमी दसको सत्र यसरी विश्व सुनेबाट सुने चाहिँ त्यसको वचनबाट आउँछ हिब्रु दसको समबाट पापबाट तपाईँ प्रसन्न हुनु भएन म त्यहाँको बिजा जहाँ दुई तिनीहरू मेरो नाम एकसाथ बेलाउँछ म तिनीहरूको बिचमा आउनेछु रोमी बाह्रको बाह्र आसनमा गएर सङ्घर्षतिर हो प्रार्थना अर्थसँग लागेर हो यो मन जोसी थियो एक अधिका साथीहरू तिन छोरी थिए गन्ती छको बाइस परम्परा मसला भन्नु गन्ती छको चौबिस परम्परा आसन तिमीलाई रक्षा गरौँ गन्ती छको पच्चिस परम्परा फोन तिमीहरूलाई चम्पन र तिमीहरूलाई अनुग्रह गरून् कलेस्टिन कठार एक पति हो प्रमुख कुनै जस्तो गरेपछि गर्दिनमा बस्छ कलेस्टिनको उन्नाइस एक पति राख्नु पर्दा तिमीपट्टि कठोर हो यो न तिनको पन्ध्र र जस्तो विश्वास गर्छ त्यसै उहाँ मानव जीवन पाउँछ यो न तिनको सोह्र किनभने परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो